पाँच सहित आसपासका नागरिकको जनजीवन प्रभावित हुने गरी आएको बाढी पहिरोबाट पुगेको क्षतिको एकिन लगत एक साता बढी हुँदासम्म पनि सङ्कलन भएको छैन सङ्कलन भएको तथ्याङ्कमाथि जिल्ला विपद व्यवस्थापन समितिले विश्वास नगरेपछि पुनः लगत सङ्कलन गर्ने तयारी सुरु भएको छ बाढी पहिरो आएको एक साता हुँदै गर्दा पाँच थरमा कुल दुई सय सोह्र रोपनी क्षेत्रको कृषि उपजमा क्षति पुगेको तथ्याङ्क जिल्ला विपद व्यवस्थापन समितिसँग पुग्यो तर उक्त तथ्याङ्कमाथि विश्वास गर्ने अवस्था छैन किनभने पाँच थरको हेवा खोलाको शिरदेखि माझिटारसम्म नै कृषिजन्य उपजमा क्षति पुगेको छ आइतबारको बाढीले छ पक्की पुल एउटा बेलीब्रेज आठवटा झुलुङ्गे पुल र एउटा फलामे टसको पुल गरी सोह्रवटा पुल बगायो घटनामा तिनजनाले ज्यान गुमायो भने थप तिनजना अजय बेपत्ता एक सौ उन्नीस घर एक विद्यालय रौवटा पावर में समेत क्षतिपुगे बाढ़ी पहरो के कारण पांच सय चौहत्तर जना विस्थापित तर उक्त तथ्यांक चित्त बुझद नई जिला विपद व्यवस्थापन समिति ने पुनः लगद संकलन करने निर्णय र अर्को यो राहत सङ्कलनको सन्दर्भमा कृषिजन्य उद्योगहरूमा कृषिजन्य बालीहरूमा पुगेको क्षतिको सम्बन्धमा चाहिँ सम्बन्धित कृषि कार्यालयहरू आर। सम्बन्धित पालिकाहरूले समन्वय गरेर यसको एकिन तथ्याङ्क सङ्कलन गर्ने भन्ने डिसिजन भएको छ जिल्लामा फालेलुङ गाउँपालिका बाहेक कुनै पनि स्थानीय तहसँग क्षतिको एकिन तथ्याङ्क छैन सबै पालिका प्रशासनकै भरमा छन् प्राविधिक जनशक्ति नहुँदा काम प्रभावित बनेको स्थानीय तहको दाबी छ सरकारी स्तरबाट चाहिँ गर्नुपर्ने कुराहरू जे जे त्यसको त मूल्याङ्कन हामीलाई माग्यो भने हामी दिन सक्छौँ तर अलिकति के छ भने हामीसँग समन्वय पनि त्यतिकै भइराखेको जस्तो म देख्दिनँ है अहिलेसम्म सरकारी तर्फबाट चाहिँ हामीलाई के सोध्नु पनि भएको छैन त्यो वार्डको म पनि एउटा इफेक्टेड एरियाको त्यो वार्डको मान्छे हो वार निर्वाचित जनप्रतिनिधि हो तर यो विषयमा चाहिँ मसँग पनि त्यति साह्रो कन्सर्न गरिरहेको छैन सम्पर्कमा छैनन् हेलिकप्टर आउँछ जान्छ बस्छ मान्यजीहरू आउनुहुन्छ जान्छ तर के कसो भन्ने कुरो चाहिँ उहाँहरूले गर्नु विवरण सङ्कलनमा केन्द्रित हुनुपर्ने स्थानीय तह आगामी आर्थिक वर्षको बजेट बनाउन केन्द्रित भएसँगै क्षतिको विषयगत विवरण सङ्कलनमा समस्या निम्तिएको छ प्रारम्भिक आकलन आकलनअनुसार पकिपुल मात्र अर्ब हाराहारीको विनाश भएको छ अन्य क्षेत्रमा कति क्षति भयो यसै भन्न सकिने अवस्था छैन स्थानीय तहले काम गर्ने इच्छा शक्ति नै नदेखाएकाले विवरण आउन नसकेको नागरिकको बुझाइ छ स्थानीय सरकारले आफ्नो गाउँमा कस्तो अवस्था छ के छ भनेको डाटा कलेक्सन गरेर जिम्मा सबै उसलाई अधिकार छ र उसको तत्कता चाहिँ अहिले जुन घटना घट्यो हाम्रो दुई गते अविरत वर्षको कारणले गर्दा धनहरूको क्षति भयो र यसको सही डाटा अहिलेसम्म आउन नसक्नुमा स्थानीय निकायमा अलिकति दक्ष जनशक्तिको अभाव हो या अलिकति इच्छा शक्ति नै कमी भएको हो कि जस्तो महसुस देखिन्छ विवरण नआउँदा राहत वितरणमा समेत समस्या निम्तिएको छ त्यसो त तालुकदार चनाको बन्ने हो भने प्राकृतिक विपदबाट भएको क्षतिको लगत सङ्कलन गर्न धेरै समय लाग्दैन तर स्थानीय सरकारले जिम्मेवारी बोध नगर्ने र प्रशासनकै भरमा पर्ने प्रविधि कायम रहने हो भने क्षतिको भन्दा पहिले नै अर्को बर्खा नाउला भन्न सकिन्न ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट